भर्खर भर्खर सुरु भएको देखे काम चाहिँ अलिक ढिला नै भएको हामीले महसुस गरेका छौँ र जुन डिजाइनिङ गर्ने स्वयं कन्ट्र्याक्टरले नै गर्ने रहेछ यसमा धेरै सोइल टेस्ट गर्दाखेरि र चाहिँ तलतिर चाहिँ दलदल पनि भएकोले चाहिँ काम ज्यादा बढ्यो तर चाहिँ यसरी चाहिँ पहिलोचोटि पहिलो नेपाली कम्पनीले पाउँदाखेरि अलिकति सरकारले पनि यसमा सम्पूर्ण डिटेलमा नहेरिकन गरेको कारणले गर्दाखेरि यो चाहिँ समयमा होला जस्तो मलाई चाहिँ लाग्दैन म अब यहाँबाट सिद्धिसकेपछि एक दुई दिनमा मान्यज्यूहरूसँग बसेर सल्लाह गर्छु र कन्ट्र्याक्टरहरूलाई पनि दुई सिफ्ट तिन सिफ्ट भइकन काम चाहिँ अगाडि बढाउनु किनकि हजारौँ हजारजना जनताहरूको ट्राफिक जाम हुने मेन नाकाको रूपमा अहिले काठमाडौँमा लिएको छ यसले एक ठाउँमा जाम हुँदाखेरि सम्पूर्ण भ्यालीभित्र नै त्यसले डिस्टर्ब गरिरहेको कारणले काम चाहिँ चाँडो से चाँडो गर्नको लागि यो ठेकेदार पक्ष र नेपाल सरकारलाई पनि यो समितिले चाहिँ प्रेसर दिनेछ र चाहिँ मलाई लाग्छ समयमा काम नभए पनि दुई चार महिना ढिलो भए पनि कम्प्लिट हुन्छ अहिले त साथी भन्यो भने केही साइड सपोर्टिङ सामानहरू आएको मैले देखेँ यी पिच भत्काएको चाहिँ मैले चलिरहेको पिच भत्काएको देखेँ र अहिले चाहिँ पाइलिङको कामहरू भइराखेको त्यो बाहेक अरू चाहिँ त्यस्तो चाहिँ तयारी चाहिँ मैले चाहिँ देखेँ।